यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अस्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बिचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट, सिंहै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन चुनावतर्फ जाउँ, अस्थिरता होइन चुनाव चाहियो, अस्थिरता होइन चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला, उहाँहरूको जस्तो हामी कसैलाई धम्की दिँदैनौँ। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ, हामी धम्की दिँदैनौँ। हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी विनम्रताका साथ अनुरोध गर्छौँ, हामी धम्की दिँदैनौँ। उहाँहरूले भन्नुभयो, अदालतलाई धम्की दिनुभयो उहाँहरूले, निर्वाचन आयोगलाई धम्की दिनुभयो उहाँहरूले। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा देशका निकायहरू स्वतन्त्र छन्, विवेकसम्म ढङ्गले निर्णय गर्नेछन्, म आग्रह गर्न चाहन्छु। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो गयो, देश चुनावतर्फ गयो गयो, अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो गयो, चुनावले सबै कुराको फैसला गर्नेछ। We'll be right back.